तीन क्षेत्रमा भएको उपनिर्वाचनको प्रारम्भिक मतगणनामा नयाँ शक्तिप्रति मतदाताको आकर्षण देखिएको छ। तनहुँ 1 र चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले फराकिलो अग्रता लिएका छन्। तनहुँ 1 मा रासोपाका स्वर्णिम वाग्ले जित नजिक पुगेका छन्। 20,000 भन्दा कम मत गन्न बाँकी हुँदा 10,000 को अग्रता उनले बनाइरहेका छन्। 12-2 मा जनता समाजवादी पार्टीका उम्मेदवार उपेन्द्र यादवलाई जनमत पार्टीका उम्मेदवार राम सहाय प्रसाद कुशवाहाले टक्कर दिइरहेका छन्। चितवनमा रासोपाका सभापति रवि लामिछानेले लगातार अग्रता बढाइरहेका छन्। हामी मतगणना भइरहेको स्थानबाट अपडेट लिन्छौँ। चितवनमा लाग्छौँ सुरुमा। चितवनबाट संवाददाता देवराज पन्त प्रत्यक्ष सम्पर्कमा छन्। देवराजजी, अहिले चितवन 2 मा कति मत गनेर सकियो? कुन उम्मेदवारले कति मत प्राप्त गरेका छन्? चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा मतगणना जारी रहेको छ। मेरो पृष्ठभूमिमा रहेको भवनमा मतगणना भइरहेको अवस्था छ। अहिलेसम्म हामीले पाएको प्राप्त मत परिणाम अनुसार इच्छा कामना गाउँपालिकाका सबै 7 मत परिणामहरू आइसकेको छ, जसमा 9,441 मत गणना भएको थियो। त्यसमा 197 मत बदर भएको छ भने 9,244 मत चाहिँ सदर भएको अवस्था छ। र यी मत परिणाममा पाएको मत चाहिँ रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी चुनाव चिन्हमा हुनुहुन्छ, उहाँले 4,358 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी रामप्रसाद न्यौपाने हुनुहुन्छ, उहाँले सूर्य चुनाव चिन्हमा 2,544। त्यसै गरी जितनारायण श्रेष्ठ नेपाली काङ्ग्रेसका रुख चुनाव चिन्हमा 2,205 मत प्राप्त गरेको अवस्था रहेको छ। र समग्रमा अहिले हेर्दाखेरि हामीले पाएको प्राप्त मत परिणाम यही हो। र अहिलेसम्मको अवस्थामा हेर्दाखेरि चाहिँ गौतमजी, मैले थोरै जोड्न चाहेँ। यसभन्दा अघि मङ्सिर 4 गते भएको निर्वाचनमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले सो गाउँपालिकाबाट 2,978 मत प्राप्त गरेको थियो भने अहिले वैशाख 10 गते भएको उपनिर्वाचनमा 4,358 मत प्राप्त गरेको छ। यो भनेको अघिल्लो निर्वाचनभन्दा 1,380 मत बढी भएको देख्न सकिन्छ। र मैले थोरै जोड्न पनि चाहेँ, विशेष गरी चितवन क्षेत्र नम्बर 2 मा मात्र होइन, तनहुँमा पनि नयाँ भर्खरै खोलेको पार्टीहरूकै अग्रता रहेको छ। र अग्रता भएसँगै दशकौँदेखि लोकतान्त्रिक चरित्र भएका यी पार्टीहरू, अन्य पार्टीहरू चाहिँ बिस्तारै कतै राजनीतिक रूपमा चाहिँ उनीहरू किन ओझेल पर्दै गए, अथवा भनौँ आम नागरिकहरूले उनलाई किन मन पराएनन्, अथवा किन मत कम दिए। यस सन्दर्भमा मैले एकजना उपप्राध्यापकसँग पनि कुराकानी गर्ने जमर्को गर्दैछु गौतमजी। सर, तपाईँलाई स्वागत छ। धन्यवाद हजुर। तपाईँ उपप्राध्यापक? म कृष्णहरि पौडेल, उपप्राध्यापक। अहिले मत परिणामहरू आइरहेछन्, जुन हजुर हजुर राजनीतिक दलहरू जुन दशकौँदेखि आइरहेछन्, नयाँ दलहरू पनि छन्। अहिले एकदम कम्पिटिसन भनौँ अथवा भनौँ, यसको के छ, यो कारण के होला जस्तो लाग्छ? अहिले मान्छेहरूका विभिन्न चाहनाहरू हुन्छन्। समय परिवर्तनशील छ, संसार कहाँ पुगिसक्यो। अहिले मान्छेहरूको अझै नेपाली जनताहरूमा धेरै ठुलो चाहना अझै पनि छैन। एउटा बाँच्न पाउने अधिकार सुनिश्चितता नेपाली जनताले खोजिरहेको छ। अर्को तपाईँको पढ्न पाउने अधिकार खोजिरहेको छ। अर्को बिरामी हुँदाखेरि चाहिँ तपाईँको उपचार पाउने अधिकार खोजिरहेको छ। अरू धेरै ठुलो अनि पानी खोजिरहेको छ, अनि बिजुली बत्ती खोजिरहेको छ। यी बेसिक आधारहरू, बेसिक तपाईँको निड्सहरू पुरा होस् भन्ने चाहना गरिरहेको छ। बेरोजगारी अवस्था छ, रोजगार खोजिरहेको छ। विभिन्न समयमा विभिन्न कालखण्डमा नेपाली जनताहरूले परिवर्तन सँगसँगै धेरै आशाहरू पनि गरे। परिवर्तनलाई किन चाहिँ उनीहरूले आत्मसात गरे भन्दाखेरि चाहिँ उनीहरूसित धेरै आशा थियो। प्रजातन्त्र आएपछि केही हुन्छ कि, हाम्रो बस्तीमा पनि चाहिँ विकास आउँछ कि, हाम्रो बस्तीमा पनि तपाईँको स्कुलको अवस्था चाहिँ सुधारिन्छ कि भन्ने धेरै आशा थियो। तर अहिले जुन अवस्था सिर्जना भइरहेको छ, राजनीति परिवर्तनपछि पनि जनताको जीवन स्तरमा परिवर्तन नआएको अवस्थाले गर्दाखेरि पुराना पार्टीहरूप्रति जुन आशा गरिएको थियो त्यो अहिले निराश भएको अवस्थाले गर्दा अब कसले गर्छ त? गर्न त कोही न कोही त चाहियो नि त।
विदेशतिर तपाईँको एकदम अविकसित देशहरू पनि एउटा नेतृत्व अगाडि आउँदाखेरि एउटा सबल मान्छेले नेतृत्व लिँदाखेरि तपाईँको काया पलट भएको अवस्था मान्छेहरूले हेरिरहेको छ, बुझिरहेको छ। अलिक कम्युनिकेसनको जमाना छ। अब हाम्रो देशमा पनि केही परिवर्तन कसले ल्याउन सक्छ त नि भनेर मान्छेहरूले विकल्प खोजिरहेको अवस्था छ। तपाईँ चितवनकै हुनुहुन्छ होइन, तपाईँ उपप्राध्यापक, कलेज पढाइरहनु भएको छ, समाज बुझ्नु भएको छ। अघिल्लो निर्वाचन र अहिलेको निर्वाचनमा जुन मत परिणामहरू आइरहेछन् अहिले बाहिर, यसलाई कसरी हेर्नुहुन्छ? अब यहाँ पहिला मान्छेहरूले पार्टीलाई मात्रै फोकसिङ गरेको अवस्था थियो। अब हिजो मेरो हजुरबा यो पार्टीमा थिए, बा यो पार्टीमा थिए, म पनि त्यो पार्टीलाई कन्टिन्युटी गर्नुपर्छ भन्ने यो पुरानो संस्कार, पुरानो सोचमै मान्छेहरूको अवस्था थियो। तर अहिले त्यो होइन। अहिले जान्नेलाई छान्ने भन्ने अभियान अन्तर्गत अब कसले गर्न सक्छ त? योले पुरानाले गर्न सकेन, यो व्यक्तिले गर्न सकेन भने अब कसले गर्न सक्छ? यो विकल्प खोजिरहेको छौँ। मैले पनि विकल्प खोज्न पर्ने अवस्था छ। हिजो तपाईँको हामी नेपाली जनताहरू, हामी भोटरहरूलाई भोट बैङ्कको रूपमा प्रयोग गरेर सिंहदरबारमा बसेर अथवा कुनै क्वार्टरमा बसेर गठबन्धन गर्ने यो गर्दाखेरि यहाँ जनताहरूको मानसिक अवस्थामा धेरै कुठाराघात भएको छ, यो चोट परेको छ। के हाम्रो ह्युमन राइट्स छैन? हामीले जुन हाम्रो मत हाल्ने अधिकार छ, हामीले कुनै पार्टी भन्ने अधिकार छ, सिंहदरबारमा बसेर अथवा बालुवाटारमा बसेर ल मेरो भोटरले, मेरो जनताले अथवा मेरो मान्छेले, मेरो भोटरहरूले यहाँ भोट हाल्छ है, मेरा कार्यकर्ताले यहाँ भोट हाल्छ है भनेको भरमा हामीले भोट हाल्नु हुँदैन। हामीले पनि अब कसले गर्न सक्छ त्यो छान्नुपर्छ भन्ने भावनाको विकास चितवनवासीलाई भएको छ। चितवनवासी मात्रै होइन, सम्पूर्ण सचेत जनताहरूलाई भएको छ। अब सबै जनता सचेत भइसकेका छन्। तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। यसरी गौतमजी भर्खरै हामीले उपप्राध्यापक ज्यूसँग कुराकानी गऱ्यौँ। अहिले मेरो यता बायाँपट्टि अहिले पनि मतदाताहरू भोटिङ गरिरहेको अवस्था छ। यहाँ रातभरि जसो नै यहाँ मतदाताहरू आफ्नो पक्षमा नारा लगाइरहेको पछिल्लो अवस्था यही छ गौतमजी। देवराजजी, अब चितवनमा हुन त मतगणना नै ढिलो गरी सुरु भयो। निर्वाचन आयोगले मतदान सम्पन्न भएको 3 दिनसम्म अन्तिम नतिजा सार्वजनिक गरिसक्ने भन्ने लक्ष्य लिएको थियो। चितवनमा अहिले भइरहेको मतगणना अनुसार सो लक्ष्यमा पुग्न सक्ने देखिन्छ? गौतमजी, अघि ढिलो गरी करिब 2 बजेको हाराहारीबाट चितवन क्षेत्र नम्बर 2 को मतगणना सुरु भएको थियो र यो मतगणना अहिले सुरु हुँदाखेरि झन्डै 10,000 को हाराहारीमा मतगणना भइसकेको छ। हिजो वैशाख 10 गते भएको उपनिर्वाचनबाट यो चुनावी क्षेत्रमा 78,277 मत खसेको थियो र त्यसमध्येमा लगभग 10,000 मत गणना भइसकेको छ। भित्र मतगणना गर्ने स्थान 2 स्थानमा राखिएको छ। एकैपटक 2 स्थानमा नै मतगणना जारी गरिरहेको अवस्था छ र हामीले पाएको जानकारी अनुसार चाहिँ भोलि ढिलो गरी रातिसम्ममा पनि सबै मत परिणाम चाहिँ आइसक्छ भनेर हामीले अनुमान चाहिँ गरेका छौँ। हेरौँ अब मतगणनाको स्थललाई अझै बढाएको खण्डमा चाहिँ अझै चाँडो यो मत परिणाम आउने चाहिँ अपेक्षा गर्न सकिन्छ। धन्यवाद देवराजजी जानकारीका लागि। हुने थिए संवाददाता देवराज पन्त चितवनको भरतपुरमा चितवन 2 को मतगणना भइरहेको छ, सोहीबारे अपडेट गराउँदै। यसैबीच हामीले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को पनि पछिल्लो मत परिणामको जानकारी लिन गइरहेका छौँ। हाम्रा सहकर्मी अस्मिता खनाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अस्मिताजी, त्यहाँको मतगणनाको पछिल्लो परिणाम के छ, अहिलेको त्यहाँको अवस्था कस्तो छ, जानकारी गराइदिनुहोस् न। नवराजी, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना आधाभन्दा बढी सकिसकेको अवस्था छ। 63,000 भन्दा बढी मत तनहुँमा खसेको थियो, जसमध्ये अहिले करिब 44,000 मतको परिणाम सार्वजनिक भइसकेको अवस्था हो, जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर सोडिम वाग्लेले झन्डै 23,000 मत प्राप्त गरिसक्नु भएको अवस्था छ भने नेपाली कङ्ग्रेसका उम्मेदवार गोविन्द भट्टराईले 13,000 मत प्राप्त गर्नुभएको अवस्था छ। यसै गरेर नेकपा एमालेका तर्फबाट उम्मेदवार हुनुभएका सर्वेन्द्र खनालले
6,500 मत प्राप्त भएको छ। अन्य 6 राजनैतिक दलका उम्मेदवारहरूले कतिपयले 100 को हाराहारीमा मत प्राप्त गर्नुभएको छ भने कतिपयको मत 5-10 यस्तै हाराहारीमा देखिन्छ र आधाभन्दा बढी मत गणना भइसकेको र अब करिब 20,000 भन्दा कम मत मात्रै गन्न बाँकी रहेको अवस्थामा बिहानसम्म मतगणना सकिने आकलन चाहिँ यहाँ भएको छ। नवराजी, अस्मिताजी, त्यहाँको अन्तिम मत परिणाम कति बेला आउने, अब कति समयपछि अन्तिम मत परिणाम आउने बारेमा केही त्यहाँको निर्वाचन अधिकृतको कार्यालयले वा हामी के अनुमान गर्न सक्छौँ, के जानकारी गराएको छ निर्वाचन अधिकृतको कार्यालयले? मुख्य निर्वाचन अधिकृतको कार्यालयले भोलिसम्ममा मत परिणाम आइसक्ने यसअघि नै बताइसकेको थियो र जसरी अहिले मत परिणामहरू छिटो छिटो अपडेट भइरहेको छ यो हिसाबले हेर्दा पनि भोलि सबेरै नै अन्तिम मत परिणाम सार्वजनिक भइसक्ने अनुमान हामीले गरेका छौँ। नवराजी, अस्मिताजी, यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्लेले जसरी 10,000 भन्दा बढी फरक मतान्तरले अग्रता कायम गरिरहेको सन्दर्भमा यसअघि मङ्सिर 4 गते भएको निर्वाचनमा नेपाली काङ्ग्रेसका तत्कालीन उम्मेदवार रामचन्द्र पौडेलले जसरी त्यहाँ मत आर्जन गरेका थिए, उनी निर्वाचित भएका थिए, अहिले नेपाली काङ्ग्रेसका उम्मेदवार पछि परिरहेको अवस्था छ। यो दुईटा निर्वाचनको यो छोटो अवधिमा यसरी मत परिवर्तन हुने परिस्थिति कसरी बन्यो, त्यहाँका मतदाता वा त्यहाँका अलिकति समाजलाई बुझ्ने व्यक्तिहरूले कसरी विश्लेषण गरेका छन्? पक्कै पनि नवराजी, एक त राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देशैभर देखिएको जनलहरले तनहुमा पनि प्रभाव पारेको आधारमा पनि स्वर्णिम वाग्लेको मत यति धेरै आयो भन्न सकिन्छ। अर्को कुरा, स्वर्णिम वाग्लेको प्रचार प्रसार यो छोटो अवधिमा पनि जसरी भयो उनले आफूलाई एउटा लोकतान्त्रिक मत आफूले प्राप्त गर्ने, आफू लोकतन्त्रमा विश्वास गर्ने र लोकतन्त्रवादीहरूको तनहु गढ हो र म राजनीतिक रूपमा स्थिरता कायम गर्न, अर्थतन्त्रलाई उकास्न, राजनीति सङ्ल्याउन राजनीतिमा आएको हुँ र नेपाली कङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको हुँ भनेर आफ्नो चुनावी एजेन्डाहरू राख्नु भएको थियो र मतदाताहरू बीच मत माग्नु भएको थियो। नेपाली कङ्ग्रेसकै पृष्ठभूमि हुनुभएका नेता हुनुभएका र अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा पनि ख्यातिप्राप्त जनताले पनि चिनेको भएको कारणले पनि उहाँको मत बढेको हुन सक्ने आकलन गरिएको छ। त्यस्तै गरेर पुराना राजनैतिक दलहरूप्रति जनताको वितृष्णाको असर पनि यसपटकको निर्वाचनको परिणामले देखाएको जस्तो आकलन चाहिँ यहाँ मतदाताहरूले गर्नुभएको छ। हस्, धन्यवाद अस्मिताजी। उनी थिइन् तनहु 1 बाट त्यहाँको मत परिणामबारे जानकारी गराउँदै हाम्रा सहकर्मी अस्मिता खनाल। तनहुबाट अब 12 तर्फ लागौँ। 12-2 मा पनि अहिले मतगणना भइरहेको छ। जानकारी दिन संवाददाता जियालाल शाह हाम्रो सम्पर्कमा छन्। जियालालजी, 12 मा अहिलेसम्म कति मत गनेर सकियो, कसले कति मत प्राप्त गरेका छन्, यो विषयमा जानकारी गराइदिनुहोस्। गौतमजी, हामी चाहिँ बिहानदेखि अपडेट गराइरहेका छौँ। हालसम्म 6,631 मत गनिसक्दाखेरि जनता समाजवादी पार्टी जो चाहिँ छाताबाट चाहिँ उम्मेदवार हुनुहुन्छ उपेन्द्र यादव, उहाँले चाहिँ 2600 मत ल्याएर अग्र स्थानमा हुनुहुन्छ भने जनमत पार्टीका शिवचन्द्र कुशवाहा हर्न सापबाट 2067 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेका पुरुषोत्तम पौडेल 861 मत ल्याएर उहाँ चाहिँ तेस्रो स्थानमा हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल 303 मत ल्याएर उहाँ चाहिँ चौथो स्थानमा हुनुहुन्छ गौतमजी। र समग्रमा चाहिँ मतगणना जारी छ। एउटा टोली निस्किसकेपछि अर्को टोलीद्वारा चाहिँ फेरि मतगणना सुरु गरिएको छ। कुनै पनि विराम गरिएको छैन। तथापि आजको मतगणनाको परिणाम अनुसार जुन आइरहेको परिणाम हेर्ने हो भने निकै सुस्तो भइरहेको देखिन्छ। एउटा कोठामा मात्रै मतगणना भइरहेकोले गर्दाखेरि पनि र उम्मेदवार पनि राष्ट्रियदेखि लिएर यहाँ ख्याति प्राप्त भएका उम्मेदवारहरू पनि भएकाले गर्दाखेरि पनि समस्या भइरहेको, एउटा मतलाई 2 पटक 3 पटक देखाउनु पर्ने लगायतको प्राविधिक कठिनाइले गर्दाखेरि पनि समस्या भइरहेको भनेर हामीले निर्वाचन
प्रमुखले जानकारी गराउनु भएको छ। अब यो मतगणनाको गति बढाउने विषयमा कुनै छलफल तयारी त्यहाँ केही भएको छ? अब किनभने निकै नै सुस्त भयो, मतगणनाको अन्तिम नतिजा आउन निकै धेरै दिन लाग्ने जस्तो देखिन्छ। यही गतिमा गइरह्यो भने यसलाई कसरी छिटो गर्ने भन्ने विषयमा निर्वाचन अधिकृतको कार्यालयदेखि राजनीतिक दलहरू बीचमा कुनै छलफल तयारी त्यस्तो केही छ अहिलेसम्म? अहिलेसम्म यो भइरहेको मतगणनालाई नै हामी बढाउन सक्छौँ भन्ने खालको उहाँहरूको एउटा चाहिँ बुझाइरहेको छ। किनभने एउटै मतलाई चाहिँ दुई तीन पटक देखाउनु परेको छ। गनिसकेको मतलाई पनि होइन एक सङ्ख्या बढी भयो र एक सङ्ख्या घटी भयो भन्ने विवादले पनि पटक पटक देखाउनु परेको, काउन्टिङ गर्नु परेकोले गर्दाखेरि पनि यो समस्या भइरहेको भनेर हामीले जानकारी गराउनु भएको थियो मुख्य न्यायाधीशले। र यसलाई चाहिँ हामीले सहज रूपमा चाहिँ जसरी भए पनि अलि अगाडि रिजल्ट दिने गरी नै हामी काम गरिरहेका छौँ। अर्को कोठा व्यवस्थापनतर्फ त लागेको देखिँदैनन् अहिलेसम्म, र तर पनि यसलाई चाहिँ मतगणनालाई अझै फास्ट गराउनको लागि चाहिँ हामी उम्मेदवारहरूका प्रतिनिधिहरूसँग कुरा गरेर र यसलाई चाहिँ अगाडि बढाउने भनेर हामीले जानकारी प्राप्त भएको छ। गम्भीरजी धन्यवाद जियालालजी जानकारीका लागि। उनकी संवाददाता जियालाल शाह 12/2 भइरहेको मतगणनाबारे पछिल्लो जानकारी दिँदै। यसैबीच रासोपा सभापति रवि लामिछानेले उपनिर्वाचनको मत परिणामले थप जिम्मेवार बनाएको प्रतिक्रिया दिएका छन्। चितवन 2 को मतगणना स्थल पुग्दा समर्थकले घेरिएका उनले दिएको यो प्रतिक्रिया हेरौँ। चिनिएको थियो। अहिले पनि इच्छाकामनामा म जाँदाखेरि चाहिँ अब अरूले सञ्चारकर्मी पहिलाको भनेर चिन्दा पनि त्यहाँ चाहिँ गृहमन्त्री भएको मान्छे भनेर चिन्नुहुँदो रहेछ, रेडियो सुन्नुहुँदो रहेछ होइन। मलाई त्यो पुरानो चिज अरू भनौँ नयाँ परिचय त्यहाँ भएर देखेर रमाइलो लाग्यो मलाई। म एकदमै खुसी छु र म राम्रो काम गर्न सकौँ भन्ने अझ बढी जिम्मेवारीको महसुस भएको छ। एकदमै खुसी हुँदै जस्तो इच्छा कामनामा जुन मत आयो, पहिला जुन तरिकाबाट मत आयो तपाईँलाई त्यही अनुसार जान्छ भन्ने चाहिँ डर भएको भएन? होइन, मलाई केही हामी राम्रो छौँ भन्ने थाहा। किनभने एक त म निर्वाचन पछाडि गएको थिएँ, त्यहाँ मलाई भन्नु हामीलाई यहाँबाट चुनाव जितेर कोही आएकै थिएन भन्नुहुन्थ्यो। म निरन्तर कैयौँ ठाउँमा गएँ। म चुनाव जितेपछि देखिएर पनि गएको थिएँ, कतिपय ठाउँमा, धेरै ठाउँमा पुग्न सकिनँ।